दर्शकबिन यो दृश्य हो तुर्कीको संसदमा शुक्रबार देखिएको त्यहाँका सांसदहरूको। यी दृश्यहरू हेर्दा रेकर्डिङको लागि मात्रै खिचिएको जस्तो देखिन्छ, तर यो त्यसो नभएर तुर्कीको संसदमा शुक्रबार जमेर मारपिट भएको घटनाका दृश्यहरू हुन्। यस्तै घटनाहरू केहीका वर्ष अघिसम्म नेपालमा पनि हुने गरेका थिए। यहाँको संसदमा सांसदहरूले एकअर्कामाथि लात्ती र मुक्का बर्साएका छन्। यो मारपिट करिब 30 मिनटसम्म चलेको जनाइएको छ। मारपिटमा 3 विपक्षी सांसद घाइते भएका छन्। भिडियो फुटेजमा सभामुखको पोडियमको सिडीहरूमा रगतका छिटाहरू पनि देखिएका छन्। एक विपक्षी सांसदले तुर्कीका राष्ट्रपति एर्दोगानको पार्टीलाई आतंकवादी संगठन भनेपछि त्यस्तो मारपिट मचिएको छ। आतंकवादी भन्ने लगर्दै एर्दोगानको जस्टिस एन्ड डेभलपमेन्ट पार्टीका एक नेताले विपक्षी नेता अहमद सिकमाथि आक्रमण गरेका थिए। संसदमा लडाईँ बढ्दै गयो र सांसदहरूले एकअर्कामाथि मुक्का बर्साउन थाले। यस घटनासँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जेलमा थुनामा रहेका सांसदको विषयलाई लिएर बैठकमा विशेष छलफल र बहस भइरहेको थियो। यसमा सांसद कान अतालेका विषयमा लिएर छलफल चलिरहेको थियो। अदालतले 2013 एर्दोगानका सरकार विरुद्ध विरोध प्रदर्शन गरेका थिए, जसमा धेरै हिंसा भएको थियो। त्यसपछि अतालेलाई गिरफ्तार गरिएको थियो। अताले सन् 2013 नै जेलमा छन्। उनलाई सन् 2022 18 वर्षको सजाय सुनाइएको थियो। गत वर्ष मेमा भएको चुनावमा अताले निर्वाचित भएका थिए। उनी वामपन्थी टिआइपी पार्टीबाट सांसद बनेका हुन्। यस पार्टीसँग संसदमा 300 सिट छ। त्यसपछि एर्दोगानको पार्टीले एउटा विधेयक ल्याएर अतालेको संसद सदस्यता खारेज गरिदिएको थियो। यस निर्णय विरुद्ध अदालतमा अपिल गरिएको थियो। तुर्की सर्वोच्च अदालतले सरकारको निर्णय उल्टाइदिएको थियो। अताले फेरि सांसद बने। अदालतले सांसदको रूपमा उनको सबै अधिकारहरू पुनर्स्थापना गरिदिएको थियो।